नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपालको कुनै सम्पदा विश्वले चिन्छ भने त्यसमध्येको एउटा पशुपति क्षेत्र पनि हो। धार्मिक धर्मावलम्बीहरूको आस्था, त्यसैगरी विगतदेखि नै नेपाललाई धार्मिक गन्तव्यको रूपमा पशुपतिले विश्वभर पहिचान दिएको छ र पशुपतिलाई विश्व सम्पदा सूचीमा पनि समावेश गरिएको छ। यही बीचमा पशुपति क्षेत्र विकास कोषले 100 वर्षे गुरु योजना तयार पारेपछि सोही क्षेत्रका स्थानीयहरू जात्रा, पर्व र त्यसैगरी परम्परागत पुरातात्विक सम्पदा र पुरातात्विक महत्त्वमा असर पर्ने भन्दै असन्तुष्टि व्यक्त गरिरहेको अवस्था छ। गुरु योजनाप्रति असन्तुष्टि कहाँनेर हो? असन्तुष्टि सम्बोधन गर्नका लागि के गर्न आवश्यक छ? नागरिकहरूको माग के हो? आज हामी यही विषयमा संवाद गर्छौँ। हामीसँग संवादको लागि बागमती प्रदेशका प्रदेश सभा सदस्य नरोत्तम वैद्य हामीसँग रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। करिब 2 महिना नै भएको रे यहाँहरू चरणबद्ध रूपमा सङ्घर्षमा रहनु भएको छ। असन्तुष्टि कहाँनेर हो? कुन कुन विषयमा हो? होइन, पहिलो कुरा चाहिँ नेपाल चाहिँ त्यो एउटा गणतान्त्रिक, त्यो सङ्घीय अनि त्यो चाहिँ के भने नेपाल धर्मनिरपेक्ष भइसकेपछि नेपालको संविधानमा चाहिँ के भने संविधानको अनुसूचीमा चाहिँ पशुपतिनाथको मन्दिर चाहिँ सङ्घ अन्तर्गत पर्छ। अनि पशुपतिनाथको गुठी व्यवस्थापन गर्ने चाहिँ त्यो प्रदेशको कार्यक्षेत्रभित्र अनुसूची मुताबिक कार्यक्षेत्रभित्र चाहिँ के भने त्यो प्रदेश अन्तर्गत पर्छ। अब नेपाल चाहिँ के भने सङ्घीय उसमा गइसकेपछि यो बागमती प्रदेशभित्र पर्यो। अनि दोस्रो चाहिँ के भने यो काठमाडौँ महानगरपालिकाभित्र पर्यो। त्यसैले सबभन्दा पहिला चाहिँ के भने यो नेपालको संविधान मुताबिक नेपालको चाहिँ के भने सङ्घीय चाहिँ उसमा गइसकेपछि प्रदेशको कार्यक्षेत्र अनि त्यो चाहिँ के भने त्यो स्थानीय सरकारको कार्यक्षेत्र अनि चाहिँ के भने त्यो सङ्घीय सरकारको कार्यक्षेत्र तीनटैको बीचमा एउटा समन्वय हुनु पर्यो। र तीनटाले यो पशुपतिनाथलाई चाहिँ के भने कसरी व्यवस्थापन गर्ने, यो तीनटैले सङ्घीय अनि प्रदेश अनि स्थानीय सरकार। अघि पनि मैले भने कि चाहिँ के भने यो नेपालको संविधानको चाहिँ उसभित्र यो चाहिँ पशुपतिनाथको मन्दिर सङ्घभित्र पर्छ। त्यो चाहिँ के भने प्रदेशको कार्यक्षेत्रको हिसाबबाट अनुसूची अनुसार त्यो गुठी व्यवस्थापन गर्ने चाहिँ त्यो प्रदेश अन्तर्गत पर्यो। अनि त्यो चाहिँ के भने त्यो चाहिँ पशुपतिनाथ चाहिँ काठमाडौँ महानगरपालिकाभित्र पर्यो। त्यसमाथि पनि 8 नम्बर वडा काठमाडौँ महानगरपालिकाको 8 नम्बर वडाभित्र पर्यो। क्षेत्राधिकार समायोजनको काम कति सकियो, कति भइरहेको छ? कुनै पनि कुरा चाहिँ के भने संवादै भएको छैन। त्यसैले गुरु योजना जस्तो संवेदनशील कुरा यो गुरु योजनालाई चाहिँ के भने तीनटै निकाय मिलेर सङ्घ, प्रदेश, स्थानीय सरकार मिलेर चाहिँ के भने एउटा पशुपतिनाथको सम्बन्धमा कस्तो मोडेलमा जाने, कस्तो तरिकाबाट जाने एउटा चाहिँ के भने त्यो बारेमा चाहिँ एउटा प्रष्ट आफ्नो धारणा सरकारको हुनुपर्छ। एउटा अर्को कुरा चाहिँ के भने मुलुक चाहिँ हिन्दू राष्ट्र भएको टाइममा राजा महाराजा भएको टाइममा यो चाहिँ के भने यो पशुपतिनाथ चाहिँ धर्मसापेक्ष भएको टाइममा चाहिँ राजा संरक्षक, रानी अध्यक्ष अनि मन्त्री उपाध्यक्ष अनि नेपालको ब्युरोक्राट्स क्रिम ब्युरोक्राट्सहरू चाहिँ मेम्बर भएर पशुपति विकास कोष बनाएको देखिन्छ, गठन गरेको देखिन्छ। अब सङ्घीयतामा गइसकेपछि अब धर्मनिरपेक्ष भइसकेपछि धर्मनिरपेक्षमा चाहिँ के भने सरकारको कुनै धर्म हुँदैन। सरकारको लागि सबै धर्म बराबर। सरकारले धर्ममा हस्तक्षेप गर्न पाइन्न। सरकारले कुनै धर्ममा हस्तक्षेप गर्न पाइन्न। कहाँनेर हस्तक्षेप भयो? हस्तक्षेप गर्न थालेको महसुस कहाँबाट हुन थाल्यो? धर्मनिरपेक्ष भइसकेपछि प्रधानमन्त्री संरक्षक हुन पाइन्छ। धर्मनिरपेक्ष भइसकेपछि मन्त्री अध्यक्ष हुन पाइन्छ। यो चाहिँ के भने विशुद्ध धार्मिक त्यो चाहिँ के भने हिन्दू धर्मावलम्बीहरूले एउटा चाहिँ स्वतन्त्र ट्रस्ट बनाउने
अनि त्यो ट्रस्टले चाहिँ के भने के गर्ने भन्ने कुरा एउटा कुरा। जस्तो तपाईँलाई उदाहरण दिन्छु कि चाहिँ के भने भारतको राम जन्मभूमिको सम्बन्धमा चाहिँ के भने भारतको प्रधान न्यायालयले चाहिँ के भने मुद्दा फैसला गर्दाखेरि चाहिँ के भने राम मन्दिरको लागि चाहिँ कति एकड जमिन छुटायो, त्यो बाबरी मस्जिदको लागि कति एकड जमिन छुटायो, अनि त्यो चाहिँ के भने त्यो राम मन्दिर बनाउने कुरा चाहिँ के भने राम मन्दिर चलाउने कुरा चाहिँ ट्रस्टलाई जिम्मा दियो। ट्रस्ट चाहिँ हिन्दू धर्मावलम्बीहरू मिलेर चाहिँ के भने ट्रस्ट बनाउनु र ट्रस्टले परिकल्पना गरे मुताबिक गर्नु भनेर त्यो भारतको प्रधान न्यायाधीशले चाहिँ के भने सरकारले 1 इन्च पनि कहीँ कतै न्यायालयबाट फैसला भयो। नेपालमा अहिले चाहिँ कस्तो प्रकारको संरचनाको आवश्यकता हो? मैले भन्न खोजेको कुरा चाहिँ के भने हाम्रो नेपालको सम्बन्धमा पनि चाहिँ के भने सर्वोच्च अदालतको चाहिँ परमाध्यक्ष जुन कृष्ण प्रसाद उपाध्याय र चाहिँ के भने त्यो तपनाथ मगरको फैसलाले यो चाहिँ के भने हिन्दू यो धर्मनिरपेक्ष भइसकेपछि चाहिँ त्यो धार्मिक हस्तक्षेपबाट मुक्त स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न त्यो विशुद्ध हिन्दूहरूको अधिकार सम्पन्न अर्गनाइजेसन बनाउनु, यो काठमाडौँ अन्तर्गत चाहिँ स्थानीय सरकार अन्तर्गत चाहिँ राख्ने वातावरण बनाउनु भनेर परमादेश भएको देखिन्छ। त्यही सिलसिलामा चाहिँ के भने त्यो श्री अरियाल चाहिँ वरिष्ठ अधिवक्ताले फेरि मुद्दा हालेर चाहिँ के भने यो चाहिँ के भने हाम्रो प्रकाश रावत श्रीमान र चाहिँ के भने माथेमा श्रीमानको उसले चाहिँ भर्खरै मात्रै त्यो परमादेश भएको देखिन्छ। त्यसबाट पनि राजनीतिक हस्तक्षेपबाट मुक्त स्वतन्त्र स्वायत्त अधिकार सम्पन्न ट्रस्ट बनाउनु, त्यसमा सरकारबाट कुनै हस्तक्षेप नगर्नु, यो चाहिँ के भने स्थानीय सरकार अन्तर्गत राखेर अगाडि जानु जस्तो किसिमको चाहिँ परमादेश भएको देखिन्छ। त्यसैले हिन्दू राष्ट्र यो सरकारको यहाँको शब्दमा भन्दा हस्तक्षेपले कस्तो खालको असर परिरहेको छ पशुपतिमाथि? होइन, मेरो भनाइ पहिलो कुरा त मैले अघि पनि भनिसकेँ। पहिलो कुरा त्यो चाहिँ के भने यो गणतान्त्रिक र चाहिँ के भने सङ्घीय भइसकेपछि, यो मुलुक धर्मनिरपेक्ष भइसकेपछि चाहिँ राजनीतिक हस्तक्षेपबाट यो मुक्त हुनु पर्यो, पहिलो फेज। अनि त्यो स्वतन्त्र हिन्दूहरू र चाहिँ के भने स्थानीय सरकार मिलेर यो कस्तो मोडेलमा जाने भन्ने कुरा एउटा फेज भयो। गुरुयोजनै उनीहरूले बनाउनु पर्यो भन्ने धारणा उनीहरूले बनाउनु पर्यो। जस्तो राम जन्मभूमि चाहिँ के भने अहिले जुन भारतको फैसला मुताबिक चाहिँ सरकारले 1 इन्च त्यो धार्मिक हस्तक्षेप, त्यो धर्ममा हस्तक्षेप गरेको देखिन्न। त्यो प्रधानमन्त्रीले उद्घाटन गर्यो, त्यो राम मन्दिरको शिलान्यास गर्यो, तर प्रधानमन्त्री संरक्षक छैन, मन्त्री अध्यक्ष छैन। त्यसमा चाहिँ स्वतन्त्र हिन्दूहरूको चाहिँ के भने बाहुल्य छ र चाहिँ के भने एउटा त्यो स्थानीय सरकार अन्तर्गत, त्यो प्रदेश सरकार अन्तर्गत चाहिँ बनाएको देखिन्छ। अब अहिले बनेको गुरुयोजना स्थानीयहरूले, नागरिकहरूले त्यसलाई अवलम्बनै गर्न नसक्ने हो कि परिमार्जन भएको अवस्थामा चाहिँ यसलाई कार्यान्वयनमा ल्याउन सकिने हो? मैले अघि पनि भनिसकेँ। पहिलो कुरा त यो पशुपति क्षेत्र विकास कोषले चाहिँ के भने त्यो जनताबाट चाहिँ एउटा त्यो अघि पनि जनताबाट अनुमोदित अनि जनसहभागिता, पिपुल पार्टिसिपेसन भन्छ नि, जनसहभागिता, जनताबाट अनुमोदित। यसमा चाहिँ के भने त्यो सङ्घीय सांसदसँग पनि कुनै छलफल छैन, प्रदेशको सांसदसँग पनि कुनै छलफल छैन, काठमाडौँ महानगरपालिकासँग पनि कुनै छलफल छैन। अनि चाहिँ के भने त्यही पशुपति विकास कोषको केही पदाधिकारीहरू बसेर चाहिँ के भने एउटा त्यो पदाधिकारीहरू बनेर चाहिँ के भने त्यो गुरुयोजना बनाएको देखिन्छ। जुन गुरुयोजना चाहिँ के भने त्यो एउटा निबन्ध जस्तो देखिन्छ। यहाँलाई म रोक्छु। यहाँ सरकारले केही समय अगाडि सरकारवालासँग संवाद गर्ने क्रममा यहाँ गगन थापा लगायतका त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि बस्नु भएको देखिन्थ्यो। त्यति बेला केही संवाद भएको जस्तो आभास पनि नागरिकहरूले गरेका थिए। त्यति बेलाको संवाद कति समावेश भयो, कति भएन, किन हुन सकेन? होइन, मुख्य कुरा त चाहिँ के भने नेपाल सरकारले त्यो टाइममा त्यो मन्त्रीज्यूले चाहिँ के भने एउटा त्यो मन्त्रालयको सहसचिव चाहिँ प्रदीप कोइरालाको संयोजकत्वमा एउटा पुरातत्व विभागको महानिर्देशक दामोदर गौतमजी अनि अर्को चाहिँ भट्टराईजी भएको तिनताको चाहिँ एउटा कार्यदल बनायो। तिनताको कार्यदलले हामीलाई चाहिँ संवादको लागि डाक्नुभयो। हामी 2 चोटि संवादमा चाहिँ के भने उहाँहरूसँग बस्यौँ। 2 चोटि संवादमा बस्दाखेरि त्यो मन्त्रालयले दिएको कार्यादेश मुताबिक त्यो प्रदीप कोइरालाजीले चाहिँ के भने
पुरानो गुरु योजनाको पहिलो समीक्षा गर्ने अनि पुरानो गुरु योजना समीक्षा गर्ने भनेर पुरानो गुरु योजनाको बारेमा चाहिँ पशुपति विकास कोषलाई चाहिँ त्यसको पुरानो गुरु योजनाको बारेमा चाहिँ के कति प्रगति भएको छ जानकारी गराउनु भनेर 3टा पत्र पठाएको देखिन्छ, तर कुनै जानकारी पठाएको देखिन्न। अब त्यो चाहिँ के भने त्यो कार्यदललाई पशुपति विकास कोषले टेरेकै देखिन्न। अहिले त्यो कार्यदल पनि चाहिँ के भने देखाउने दाँत जस्तो बनाएर अहिले मन्त्रीले चाहिँ फेरि अर्को चाहिँ के भने त्यो एउटा चाहिँ अब के भनौँ षड्यन्त्रको ताना बाना बुन्न थालेको जस्तो देखिन्छ। अब मन्त्रीले चाहिँ फेरि 3टा चाहिँ के भने 3 सूत्रीय राखेर चाहिँ के भने आन्दोलन रोक्नु हामी तपाईहरुसँग छलफल गरेर काम गर्छौं भन्ने किसिमको एउटा ब्यौराको पत्र आएको देखिन्छ, जुन कुरालाई हामी स्वीकार्न सकिरहेका छौं। अब यहाँनिर यहाँहरूले मौलिकता मासिने, जात्रा पर्वलाई असर पर्ने भनेर लगातार यो कोरोनाको महामारीको पनि व्यवस्था गरेको जस्तो गरी सडकमा उत्रिरहनु भएको छ। यो जात्रा पर्व संस्कृतिमा चाहिँ कस्तो खालको असर पार्छ? मेरो आशय चाहिँ के भने तपाईले चाहिँ के भने यो देवादि देव महादेव यो चाहिँ के भने यो संसारमा भएको चाहिँ के भने मुसलमानहरुको मक्का मदिना, क्रिश्चियनहरुको जेरुसलम भने जस्तै हामी हिन्दूहरुको चाहिँ के भने पावन तीर्थस्थल, सम्पूर्ण हिन्दूहरुको चाहिँ के भने एक किसिमको राजधानी। त्यसको लागि चाहिँ के भने गुरु योजनाको कुराको सम्बन्धमा त्यसलाई हेर्ने दृष्टिकोण चाहिँ सबैको पोजिटिभ हुन्छ। त्यो गुरु योजना जीवन्त बन्नु पर्यो भन्ने एउटा कुरा हुन्छ। गुरु योजना लाइफ भएको गुरु योजना र लाइफ नभएको गुरु योजना फरक कुरा हुन्छ। गुरु योजनामा जीवन भएन, लाइफ छैन। त्यो अब 15 वर्षमा चाहिँ पशुपति क्षेत्रको 4 किल्ला भित्र कुनै पनि मानव बस्ती नराख्ने, कुनै पनि व्यक्तिको घर जग्गा नराख्ने, त्यो चाहिँ के भने टोटल्ली बैंक हुने, होलाग हुने, धर्मशाला हुने, होटल हुने, गार्डन हुने, सब हुने, तर मानव बस्ती नहुने, सभ्यता नहुने। अनि यो सभ्यता चाहिँ के भने अब निर्यात गर्न सकिन्छ हामीले सभ्यता, त्यो जुन ईसापूर्व 600 वर्ष भन्दा अगाडिको सभ्यता, ईसापूर्व 600 वर्ष भन्दा अगाडिको सभ्यता चाहिँ के भने त्यो अहिले खाली ठाउँको जग्गा होइन। यो चाहिँ के भने परापूर्व लिच्छवी काल त्यो चाहिँ के भने त्यो गोपाल वंशदेखि त्यो निरन्तर आइराखेको कुरा, त्यो कुरालाई चाहिँ के भने त्यो प्राचीन स्मारक संरक्षण ऐन अनि विश्व सम्पदा अनि युनेस्को मापदण्डभित्र बसेको कुरा होइन। अब त्यो ठाउँमा चाहिँ गुरु योजना बनाउँदाखेरि चाहिँ के भने त्यो बस्ती नै खाली गरेर चाहिँ गुरु योजना हुन्छ। त्यो बस्ती खाली गर्दा त उसले सँगसँगै मूर्त र अमूर्त सम्पदा पनि सँगै लग्छ। मूर्त र अमूर्त सम्पदा भने बनाएर बनिन्छ। भोलि हामी कुनै सरकारले आएर नयाँ बनाउन सकिन्छ? त्यो सभ्यता नासिसकेपछि त नासियो। पनि सरकारको त्यसको क्षेत्रलाई फराकिलो बनाउनका लागि, प्राचीनतालाई कायम राख्नको लागि विश्वभरि यो एउटा महत्त्वको रूपमा देखिएको पशुपतिनाथलाई अझ पनि परिचित गर्नको लागि र अझ आकर्षक गन्तव्य बनाउनका लागि यो पहल गरिएको भनेर त बताइरहेको छ। यो विषयमा विवादकै विषय भएन भने मेरो भनाइ मतलब यो कसले बनाउने? अहिले सरकार किन हस्तक्षेप गरिरहेको छ? सरकार यो प्रकारको गुरु योजना किन सार्वजनिक गरिरहेको छ त? यो विषयमा चाहिँ के भने युनेस्को पनि यसमा अब्जेक्सन छ, पुरातत्व विभागको पनि यसमा अब्जेक्सन छ, प्राचीन स्मारक संरक्षणको प्रतिकूल आएको छ, नेपालको संविधान प्रतिकूल आएको छ होइन। त्यसैले यो चाहिँ के भने पहिलो कुरा चाहिँ नेपालको संविधानसँग तालमेल हुने गरिकन यहाँनिर संविधानमा तालमेल हुने गरी त्यो किसिमको व्यवस्था गर्नका लागि सरकारले किन रोकिरहेको छ? पहिलो कुरा त नेपालको संविधानलाई यो सरकारले एब्जर्ब नै गर्न सकिरहेछ। यता धर्मनिरपेक्ष बन्छ, यता संघीयता बन्छ, यता चाहिँ के भने 3 तहको सरकार छ भन्छ, अनि सरकार हस्तक्षेप गर्न आउँछ। यो मेल खाएन। त्यसैले यो चाहिँ के भने धार्मिक हस्तक्षेपबाट मुक्त, यो चाहिँ सरकारी हस्तक्षेपबाट यसलाई मुक्त बनाउनु पर्यो। यो चाहिँ के भने संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, 3टै सरकारको एउटा तालमेल हुनु पर्यो। यो चाहिँ के भने काठमाडौँ महानगरपालिका अन्तर्गत चाहिँ के भने यो पशुपतिनाथ हुनु पर्यो। भनेको अहिलेको गुरु योजनाभित्र कुनै पनि बुँदा, कुनै पनि शब्द यस्तो छैन कि तपाईहरु त्यसमा संशोधन गरेर यो अहिलेको गुरु योजना कार्यान्वयन गर्नका लागि तयार हुनुहुन्छ? सकिन्न, त्यसलाई त्यो ग्रहणै गर्न सकिन्न। त्यसैले म हिन्दू राष्ट्र नै भएको भए त्यो सोच्ने तरिका मेरो अर्कै होला। त्यहाँ चाहिँ के भने हिन्दू सापेक्ष नै भएको भए त्यसलाई सोच्ने तरिका अर्को होला।
त्यहाँ प्रधानमन्त्री संरक्षक पनि होला, त्यहाँ मन्त्री अध्यक्ष पनि होला, त्यहाँ चाहिँ के भने त्यो सबै कुरा चाहिँ के भने त्यो हिन्दू धर्म सापेक्ष भयो। ठिक छ, अब अहिलेको अवस्थामा प्रधानमन्त्री हिन्दू छ भने ऊ बस्दा हुन्छ, सापेक्ष छ भने। अहिलेको अवस्थामा संविधान अनुरूप त्यसै गरी विभिन्न समयमा भएका निर्णय बमोजिम र त्यसपछि धर्मनिरपेक्षताको मर्म अनुसारको पशुपतिको गुरु योजना कस्तो हुनु पर्यो त? होइन, मेरो अघि पनि भनिसके जीवन्त गुरु योजना। जीवन्त गुरु योजना जस्तो चाहिँ के भने लुम्बिनीको गुरु योजना टाङ्गेले बनायो, गुरु योजना टाङ्गेले बनायो। टाङ्गेले बनाउँदाखेरि चाहिँ के भने जीवन्त गुरु योजना बनायो। त्यो टाङ्गेले गुरु योजना बनाउँदाखेरि पनि 2 वर्ष त चाहिँ भन्टे भएर बस्नुभयो। 2 वर्ष त उहाँले त्रिपिटक कण्ठ गर्नुभयो, त्यो बुद्धको फिलोसफीलाई कण्ठ गर्नुभयो। बुद्ध के हो समाउनु भयो, बुद्धको दर्शन के हो समाउनु भयो। त्यसपछि उहाँले गुरु योजना बनाउनु, अनि त्यसले त्यो गुरु योजना बनाउँदाखेरि महायानीलाई एकातिर, वज्रयानीलाई एकातिर, हिनयानीलाई एकातिर यस्तै यति व्यवस्थित बनाउनु भयो। त्यो चाहिँ के भने अहिलेको सरकारले पनि त्यसलाई स्वागत गर्यो। पहिला पशुपति देवादिदेव महादेव शिवजीको महत्त्व बुझिसकेपछि मात्र गुरु योजनाको डिजाइन गर्नु पर्यो। 6 महिनामा गुरु योजना बन्छ। एउटा प्रोफेसरले गुरु योजना बनाउँदैमा गुरु योजना बन्छ। त्यो चेतननाथ गौतमजी चाहिँ के भने हाम्रो गुरु हुनुहुन्छ, परम आदरणीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, तर प्लानर होइन। उहाँले चाहिँ के भने निबन्ध बनाउनु भएको होला, अवधारणा बनाउनु भएको होला, तर मास्टर प्लान होइन। त्यसमा डिपिआर पनि छैन, डिजाइन पनि छैन, त्यो चाहिँ के भने कहाँ सुरु गर्ने पनि छैन, कहाँ अन्त्य गर्ने पनि छैन। त्यसैले जीवन्त छैन। यो त चाहिँ के भने यही उहाँले परिकल्पना गरे मुताबिकको गुरु योजनालाई मान्ने हो भने त यो पशुपति क्षेत्र ऊँट बन्छ। ऊँट बन्छ, ऊँट। ऊँट पनि चाहिँ भगवानले सृष्टि गर्दा राम्रो बनाउँछु भनेर बनाएको, सबैभन्दा राम्रो बनाउँछु, सबैभन्दा राम्रो बनाउँछु भनेर। अब यहाँनिर त्यसो भए ऊँट भन्यो। पशुपति प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्छ, महानगरपालिकाभित्र पर्छ भने प्रदेश सरकारले पनि त्यत्रो धेरै चासो दिएको देखिँदैन। महानगरपालिका मौन जस्तो देखिन्छ। यिनीहरूको मौनता किन त? प्रदेश सरकार चासो नदिएको होइन, प्रदेश सरकारले चासो नभएको होइन। प्रदेश सरकारको मेम्बर म पनि त्यहाँ प्रदेश सरकारमा के गरिरहेको छ त? प्रदेश सरकार त्यहाँ चाहिँ के भने त्यहाँ संसदमा गहन छलफल हुन्छ। यो गहन छलफलको सिलसिलामा प्रदेश अन्तर्गत यसलाई राख्नु पर्यो, यो स्थानीय सरकार अन्तर्गत ल्याउनु पर्यो भनेर हामी प्रदेशमा गहन छलफल गर्छौँ, बहस गर्छौँ, गरेका छौँ हामी। तर मुख्यमन्त्रीज्यू चाहिँ के भने मुख्यमन्त्रीज्यू चाहिँ प्रधानमन्त्रीसँग दोहोरो संवादै गर्नुहुन्न, प्रधानमन्त्रीज्यूसँग त्यो छलफलै गर्नुहुन्न, यो एजेन्डामा कुरै गर्नुहुन्न। यो चाहिँ के भने यो सङ्घ अन्तर्गत पर्छ, हाम्रो टाउको दुखाइको विषय होइन, हामी यसमा किन जाने भनेर ऊ अगाडि नै जान चाहनुहुन्न। किनभने उहाँको त्यो जुन चाहिँ मुख्यमन्त्रीत्व बचाउनको लागि त्यो चाहिँ के भने उहाँ पद बचाउनको लागि चाहिँ के भने त्यो प्रधानमन्त्रीज्यूसँग दोहोरो विवाद गर्ने, विवादमा बस्न चाहनुहुन्न। उहाँले कहिले विवादको काम गर्न चाहनुहुन्न। त्यसैले यो पशुपतिको सम्बन्धमा पनि उहाँ विवादमा जान चाहनुहुन्न। उहाँलाई थाहा छ पशुपति उहाँको प्रदेशभित्र पर्छ। अब 3वटा सरकारका विषय छन्, सङ्घीय सरकारले लगातार हस्तक्षेप गरिरहेको छ। पुरानो गुरु योजनालाई पनि समीक्षा गरिएको छैन भन्ने पनि यहाँहरूको तर्क छ। पुरानो गुरु योजनालाई चाहिँ त्यसै अनुसार पशुपति क्षेत्र विकास कोषको विकास गर्न थालिएको अवस्थामा पुरानो गुरु योजना अनुसार गर्नका लागि नागरिकको मत चाहिँ के छ? हेर्नु न, त्यो त तपाईँले सरकार आफैले कार्यदल बनाएर कार्यदलको चाहिँ के भने त्यो कार्यदलले पशुपति विकास कोषलाई 3टा पत्र लेखेको देखिन्छ। पुरानो गुरु योजनाको बारेमा चाहिँ कति प्रगति भयो, कति प्रगति भएन, त्यो गुरु योजना के भइरहेछ, नयाँ बनाउँदाखेरि त्यो पुरानो गुरु योजनालाई के समेट्यो, के समेटेन, मलाई चाहिँ के भने पत्र पठाऊ, जवाब पठाऊ। तर अहिलेसम्म चाहिँ के भने पत्रको जवाब पनि पठाइराखेको अवस्था छ। कोष किन त्यति जिम्मेवार बनिरहेको छ? मेरो भनाइमा चाहिँ के भने त्यसैले यो राजा रानी भएको टाइममा बनाएको चाहिँ के भने कोष, त्यो चाहिँ के भने अहिले गणतन्त्र आइसकेपछि चाहिँ के भने त्यो राजाको ठाउँमा प्रधानमन्त्री भयो, मन्त्रीको ठाउँमा चाहिँ के भने त्यो कोषको कुनै अस्तित्व छैन। त्यसो भए रहेन, कोषको कुनै अस्तित्व रहेन। त्यसो भए मैले अस्तित्वको कुरै गरिनँ भने अब समय सापेक्ष थाल्नु पर्यो। नेपालको संविधान मुताबिक चाहिँ 3टा सरकार भइसकेपछि 3टा सरकारलाई समेटेर त्यो समयको माग अनुसार पशुपति विकास कोषलाई ढाल्दै लग्नु पर्यो। अहिले पशुपति विकास कोष छ, चाहिँ के भने काठमाडौँ महानगरपालिका अन्तर्गत छ, चाहिँ के भने यो प्रदेश अन्तर्गत छ। सङ्घको सांसद पनि यसमा मेम्बर छैन, प्रदेशको सांसदको मेम्बर छैन, वडा अध्यक्ष पनि यसको मेम्बर छैन। अनि सदस्य भएर आउँछ, बाहिरको मान्छेहरू सदस्य भएर आउँछ, पदाधिकारी भएर आउँछ बाहिरकोबाट। अनि उसलाई के थाहा पशुपतिको बारेमा?
यहाँहरू अहिले चरणबद्ध रूपमा सङ्घर्षको कार्यक्रममा रहनु भएको छ। पहिलो चरणको त करिब 2 महिनामा सक्नुभएको रे। नागरिकको आवाज, नागरिकको मत, सोही क्षेत्रका पुरातात्विक सम्पदाको संरक्षण गरेका वर्षौँदेखि बसेका रैथानेहरूका आवाज सरकारले कति सुन्यो, किन सुनिरहेको छैन? होइन, मैले भने नि पहिलो कुरा सरकारले यो संविधानलाई ग्रहणै गरेको छ। सरकारले ग्रहण गर्नका मैले भने ग्रहण गरेको भए त मैले ग्रहण गरेको भए त यस्तो किसिमको गुरु योजना आउँदैन। अब तपाईँको सोही क्षेत्रको स्थानीयको हिसाबले पनि वर्षौँदेखि आवाज उठाउँदै आउनुभएको हिसाबले पनि प्रदेश सभादेखि हरेक ठाउँमा उठाउँदै आउनु भएको छ। यहाँकै भनाइमा सरकारले संविधानकै पालना गरेको छैन भने यहाँको मूल नेतृत्व किन बोल्दैन त? खोइ त कति बोल्यो? होइन, मेरो भनाइमा चाहिँ के भने यहाँ चाहिँ के भने सरकारले यसलाई चाहिँ के भने त्यो भने नि अब सरकारले ग्रहण गरेन, सरकारले ठिक काम गरेन भने प्रतिपक्षको भूमिका त त्यहाँ खबरदारी गर्ने, सही बाटोमा ल्याउने न हो। मेरो भनाइमा चाहिँ के भने मुलुक धर्मनिरपेक्षतामा गएको अवस्था, पहिला धर्मनिरपेक्ष नभएको टाइममा जस्तो व्यवहार गरिराखेका देखिन्छ के सरकारले, धर्मसापेक्ष मुलुकमा गरेको जस्तो व्यवहार सरकारले गरिराखेका देखिन्छ, जुन सुहाउँदैन। धर्मनिरपेक्ष भइसकेपछि सरकारले धर्ममा हस्तक्षेप गर्न पाइन्न। सरकारको कुनै धर्म हुँदैन, सरकारलाई सबै धर्म उसको लागि बराबर, धार्मिक स्वतन्त्रता मुताबिक सबै धर्म बराबर, उसले एउटालाई च्याप्ने एउटालाई छोड्ने गर्न पाइन्न भन्ने मेरो आशय हो। ठिक छ, सरकारको प्रवृत्ति त परिवर्तन भएन। संविधानले धर्मनिरपेक्षता व्यवस्था गर्यो, 3 तहको सरकारको व्यवस्था गर्यो, पशुपतिलाई विभिन्न सरकारको क्षेत्राधिकारभित्र राख्यो, तर त्यो अनुसार काम त भएन नि। अहिलेको मुख्य मुद्दा, मुख्य विषय, मुख्य सवाल भनेको यही नै देखियो। तर सरकार संविधान अनुसार चलेन भने 3 तहको सरकारले त्यसको अपनत्व ग्रहण गर्नका लागि हिचकिचाए, अप्ठ्यारो माने भने खबरदारी गर्ने निकाय चाहिँ किन कमजोर छ? कहाँनिर छ? मैले प्रश्न तपाईँलाई भनिसकेँ। सर्वोच्च अदालतमा चाहिँ के भने त्यो जुन कृष्णप्रसाद चाहिँ उपाध्याय श्रीमानले र अब तपनाथ मगरले परमादेश गरेको अवस्था छ, त्यसमा धार्मिक हस्तक्षेपबाट मुक्त, स्वतन्त्र, स्वायत्त, अधिकार सम्पन्न बनाउनु, हिन्दूहरूको बाहुल्य राखेर त्यसको विज्ञहरू राखेर ट्रस्ट बनाउनु परमादेश आदेश छ। त्यो चाहिँ के भने त्यो चाहिँ अहिले भर्खरै प्रकाश श्रीमान चाहिँ के भने त्यो सर्वोच्च अदालतको न्यायाधीशज्यूको प्रकाश रावत र चाहिँ के भने माथेमा श्रीमानले परमादेश गरेको देखिन्छ। त्यो कृष्णप्रसादको चाहिँ उपाध्याय र त्यो चाहिँ के भने त्यो हाम्रो तपनाथको परमादेशलाई त्यो सर्वोच्चले चाहिँ आदेश दिँदा पनि नमानेको कारणले गर्दा फेरि मुद्दा परेको थियो, फेरि परमादेश चाहिँ बनाएको देखिन्छ। अब धर्मनिरपेक्षसँग सुहाउँदो बनाऊ है, अब सरकारले धर्ममा हस्तक्षेप नगर है भनेको अवस्था छ। त्यसैले हामी चाहिँ के भने चुप लागेर बसिराखेको अवस्था छैन। त्यो चाहिँ के भने हिन्दू धर्मावलम्बीहरू पनि चुप लागेर बसेको अवस्था छैन। उहाँहरू अदालतमा न्याय माग्न गइराखेको अवस्था छ। अहिले देश प्रतिकूल अवस्थामा छ। हामी चाहिँ के भने प्रतिपक्षमा बसेर पनि यसैको लागि भनेर हामी आवाज उठाइराख्न सक्ने अवस्थामा पुगिराखेका छैनौँ। अब त्यो नर्मल सिचुएसनमा पुगेपछि हामी उठाउँछौँ, तर यसलाई चाहिँ धर्मनिरपेक्षसँग सुहाउँदो तरिकाबाट अगाडि लगाउँ भन्ने मेरो कुरा हो। ठिक छ, अब सर्वोच्चबाट पनि पटक पटक आदेश परमादेश भइ नै रहेका छन्। फेरि त्यो अहिले संसारको चाहिँ के भने भारतको भर्खर त्यो राम जन्मभूमिको पनि एउटा नजिर छ। त्यो नजिरमा सरकारले, भारत सरकार चाहिँ के भने अझ त्यो मोदी, त्यो चाहिँ के भने अमित शाह, उहाँहरू त हिन्दू धर्मावलम्बी। ठिक छ, अब उहाँले त चाहिँ हस्तक्षेप गरे पनि सक्नुहुन्थ्यो। अब हामी करिब अन्तिममा छौँ। यहाँको सुझाव भनौँ या अब दोस्रो चरणको कार्यक्रमको लागि यहाँको तयारी के छ? अन्तिम हामी चाहिँ के भने सरकारले अब कस्तो बिहेभ गर्छ, हामीलाई कस्तो चाहिँ बिहेभ गर्छ, सरकारले कस्तो तरिका बनाउँछ, त्यसमा दोस्रो कार्यक्रमकोमा भर पर्छ। त्यो भनेको कस्तो? अझ चाहिँ के भने सशक्त रूपमा अगाडि जान्छौँ। अहिलेसम्म हामी शान्तपूर्ण रूपमा सरकारलाई कति समय दिइरहनु भएको? होइन, त्यो अब भनौँ न, सरकार पनि त अहिले चाहिँ के भने त्यो गणतान्त्रिक भइसकेपछि त्यहाँ प्रधानमन्त्री पनि हाम्रै प्रतिनिधि, मन्त्री पनि हाम्रै प्रतिनिधि, हाम्रै सांसद। अब आन्दोलन गर्दाखेरि आफ्नै राजगवाईसँग गर्नुपर्ने होइन। त्यसैले अहिले हामी चाहिँ के भने हाम्रो बिहेभ चाहिँ के भने शान्तपूर्ण तरिकाले हामी चाहिँ के भने कस्तो बिहेभ गर्छ सरकारले राम्रो बिहेभ गर्छ, सरकारसँग हातेमालो गरेर जान तयार छौँ। सरकार हामीलाई पेरेर जान खोज्छ भने हामी चुप लाएर बस्दैनौँ, हामी अर्को सशक्त कार्यक्रमका साथ अगाडि आउँछौँ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फबाट पनि धन्यवाद होला। हामीसँग नरोत्तम वैद्य संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। उहाँ बागमती प्रदेशको प्रदेशसभा सदस्य रहनु भएको छ र पशुपति क्षेत्रको अगुवा पनि रहनु भएको छ। लामो समयदेखि पशुपति क्षेत्रको विकासको लागि बृहत्तर योजना, त्यसैगरी नागरिकको सहभागितामा संविधान अनुरूपका कार्ययोजना बनाउनका लागि माग गर्दै आउनु भएको छ। सरकारले पछिल्लो समय 100 वर्षे गुरु योजना तयार पारेको विषयमा नागरिकहरूको असन्तुष्टि रहिरहेको छ र सरकारले सम्बोधन गर्न आवश्यक रहेको नागरिकहरूको माग रहेको छ। यो क्रम अहिलेलाई सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।